नमस्कार साथीहरू, आज म हजुरहरूलाई यस भिडियोमा एसईको ग्रेड पोइन्ट कसरी निकाल्ने, ग्रेड्सहरू कसरी निकाल्ने र फाइनल्ली जीपीए कसरी निकाल्ने भन्ने कुरा चाहिँ यसको पछाडिको म्याथमेटिक्स कसरी काम गर्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई सिकाउन चाहदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फर्स्ट अफ अल त मसँग भएको एउटा मार्कसिटको स्याम्पल छ, यसलाई हेरौँ र यो दिएको मार्कसिटबाट यसमा मार्क्सहरू मात्र दिएको छ। हामीले त्यसको ग्रेड कसरी निकाल्ने, ग्रेड पोइन्ट कसरी निकाल्ने र फाइनल्ली जीपीए कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा चाहिँ यो भिडियोमा सिक्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र फर्स्ट अफ अल त हामीले यहाँ हेर्नुपर्ने हुन्छ 8वटा सब्जेक्ट दिएको छ। 8वटा सब्जेक्टमा आएको मार्क्सहरू यसमा लिस्टेड गरेको छ है त, यसमा दिएको छ र फुल मार्क्स पनि दिएको छ। यसमा फुल मार्क्स छ, थ्योरीमा कति हो फुल मार्क्स, प्र्याक्टिकलमा कति हो फुल मार्क्स र अब्टेन मार्क्स, स्टुडेन्टले अब्टेन गरेको मार्क्सहरू थ्योरीमा कति ल्याएछ, प्र्याक्टिकलमा कति ल्याएछ भनेर यसरी राखिदिएको छ। र हामीले सिक्ने भनेको त्यसको ग्रेड कसरी निकाल्ने, ग्रेड कसरी निकाल्ने र ग्रेड पोइन्ट। ग्रेड भनेको यो लेटर ग्रेडिङ भनेको जस्तै त्यसको सी आएछ कि C++ आएछ कि ए आएछ कि बी आएछ भन्ने कुरा चाहिँ यो ग्रेड हो। र ग्रेड पोइन्ट भनेको त्यसको कति पोइन्ट आएछ, 3.2 आएछ कि 3.6 आएछ कि 4 आएछ कि त्यो भन्ने कुरा चाहिँ ग्रेड पोइन्ट हो है त। ग्रेड र ग्रेड पोइन्टमा झुकिनु भएन। र हामीले यसरी इन्डिभिजुअल सब्जेक्टमा भन्दा पनि यो सब्जेक्टको थ्योरी र प्र्याक्टिकलमा यसरी ग्रेड र ग्रेड पोइन्ट निकालिसकेपछि फाइनल्ली हामीले टोटलमा त्यो सब्जेक्टमा कति ग्रेड आएछ जसलाई हामीले फाइनल ग्रेड भनिन्छ त्यो पनि निकाल्नेछौँ यसमा। र फाइनल ग्रेड पोइन्ट कति आएछ यो चाहिँ सब्जेक्ट वाइज हामीले यसमा यसरी चाहिँ 8वटै सब्जेक्टहरूको निकाल्नुपर्ने हुन्छ। र फाइनल्ली जीपीए यो चाहिँ एउटा मात्र हुन्छ। यो टोटल 8वटा सब्जेक्टको यो पोइन्टहरूलाई, फाइनल ग्रेड पोइन्टहरूलाई एभरेज निकाल्दाखेरि आउनेलाई के भन्छ, जीपीए भन्छ। यो जीपीए पनि हामीले यसमा निकाल्ने। यहाँ एउटा मात्र हुन्छ, यो सबै बक्स हुँदैन। यो चाहिँ यसमा एउटा मात्र हुन्छ, यसलाई मर्ज गरिदिए पनि हुन्छ। नत्र यसमा राइट क्लिक गरेर यहाँ मर्ज भन्ने, सेल मर्ज भन्ने अप्सन हुन्छ, तपाईँले यसमा मर्ज सेल गरेर यसरी यो जीपीए एउटा मात्र हुने भएको कारणले मैले यसलाई मर्ज गरिदिएँ है त। र आजको भिडियोमा हामी त्यही कुरा सिक्नेछौँ। र सुरुमा त यो कम्पलसरी इङ्ग्लिसमा छ। फुल मार्क्स कति छ यसको, 75 छ थ्योरीको लागि, र प्र्याक्टिकलको लागि 25 फुल मार्क्स छ। र त्यसमा स्टुडेन्टले कति ल्याएछ, 75 मा 68 लिएर आएछ भने 25 मा चाहिँ प्र्याक्टिकल 25 मा 24 चाहिँ लिएर आएको रहेछ। र यसको ग्रेड कति हुन्छ, ग्रेड थ्योरी र प्र्याक्टिकल दुईटैमा चाहियो हामीलाई ग्रेड चाहिँ। र ग्रेड पोइन्ट पनि त्यस्तै गरेर थ्योरी र प्र्याक्टिकल दुवैमा निकाल्नु पर्यो। र फाइनल ग्रेड कति हो त्यसको हैन, थ्योरी प्र्याक्टिकल मिलाएर कति हो भनेर चाहिँ फाइनल ग्रेड र ग्रेड पोइन्ट पनि निकाल्नु पर्ने हुन्छ। र यो पहिले क्याल्कुलेसन गर्नको लागि हामीले यो सिस्टम जानुपर्ने हुन्छ। म यसमा तपाईलाई एउटा फाइल देखाउँछु। यो चाहिँ हाम्रो नेपालको अहिलेको यो खास मैले एसएलसीको लागि हैन, बेसिकली त यो एसएलसीको लागि भनेर बुझौँ। यो एसएलसीमा कसरी ग्रेडिङ सिस्टम गरिन्छ हैन, एसएलसीमा चाहिँ कसरी ग्रेड निकालिन्छ, जीपीए कसरी क्याल्कुलेसन गरिन्छ भन्ने कुरा यो चाहिँ यहाँ म यसलाई जुम गरिदिन्छु। यो चाहिँ तपाईले सम्झिनु पर्ने हुन्छ है त। यो चाहिँ हामीलाई नेट इन्टरनेटहरुमा पनि एभाइलेबल हुन्छ। म यो भिडियोको डिस्क्रिप्सनमा पनि यो फाइल राख्दिउँला। र यो चाहिँ याद गर्नुपर्ने हुन्छ। र यो हेर्दै हामीले क्याल्कुलेसन कसरी गर्ने भन्ने कुरा चाहिँ म यसमा सिकाउने छु है त। ल यसलाई पहिला एकचोटि यसलाई म अलि सानो बनाउँछु र यतातिर साइडतिर राख्छु है त म। र सुरुमा त मैले इङ्ग्लिसको एउटा दुईवटा सिकाउँछु। म एउटा थ्योरी सब्जेक्टको सिकाउँछु, थ्योरी र प्र्याक्टिकल भएको, अर्को प्र्याक्टिकल नभएको थ्योरी मात्र भएको देखाउँछु। तपाईहरुले अरु चाहिँ आफैले क्याल्कुलेसन गर्न सक्नुहुन्छ है त। र यसमा हेरौँ, इङ्ग्लिसको म सुरुमा क्याल्कुलेसन गर्छु। इङ्ग्लिसमा 75 मार्क्समा है त, यहाँ हेर्न सकिन्छ हामीले 75 फुल मार्क्समा 68 लिएर आएछ थ्योरीमा, र 25 फुल मार्क्स प्र्याक्टिकलमा 24 लिएर आएको छ। अब हामीले यसको लागि चाहिँ सुरुमा यो लिस्टमा हेरियो भने इन्टरभल पर्सेन्टेज, यसमा म थोरै जुम गर्छु। इन्टरभल पर्सेन्टेज भनेर चाहिँ यो पर्सेन्टेजमा 90 बाट चाहिँ हैन, 90% बाट चाहिँ 100% सम्मकोलाई चाहिँ के दिने, A+ दिने हैन, ग्रेड A+ दिने र पोइन्ट कति दिने, 4 दिने भनेर यसरी सिस्टम छ। र 80% बाट चाहिँ 90% भन्दा बिलो है, 90 चाहिँ माथि परिसकेछ है त। 90 बाट 100 सम्मको त माथि A+ हो यो हैन, जसलाई 4 पोइन्ट दिनु पर्यो। र 80 बाट 90 भन्दा तल लेस देन 90 बिलो 90 भनेछ। यसको लागि चाहिँ हामीले
यो बिचमा पऱ्यो भने चाहिँ ग्रेड ए दिनु पऱ्यो र ग्रेड पोइन्ट 3.6 दिनु पऱ्यो है त। अब यही हेर्दै हामीले गर्नुपर्ने हुन्छ। यो सबै 100 मा इन्टरभल पर्सेन्टेज भने चाहिँ यो 100 मा कम्पेरिजन भएको छ है त। हामीले त्यही भएर सुरुमा त हामीले पर्सेन्टेजमा लैजानु पर्ने हुन्छ। यो कति पर्सेन्ट आएछ 75 फुल मार्क्समा 68 लिएर आएको छ। यो भनेको कति पर्सेन्टेज हो भनेर निकाल्नु पर्यो। क्याल्कुलेटर युज गरौँ र यो क्याल्कुलेटरमा म तपाईलाई यहाँ डाइरेक्ट क्याल्कुलेसन गरिदिन्छु। हाम्रो 68 लिएर आएको है त। 68 पर्सेन्टेज निकाल्ने जस्ट थ्योरीमा कति पर्सेन्टेज आएको रहेछ भनेर म यसलाई थोरै यतातिर राखेँ। 68 हामीले यसलाई डिभाइड गर्नुपर्ने हुन्छ। डिभाइड यहाँ छ 68 डिभाइड यो अब्टेन मार्क्स अपन टोटल मार्क्स कति हो 75 मा 75 यो जति आउँछ यसलाई हामीले के गर्नु पर्यो 100 ले मल्टिप्लाई गर्नु पर्यो इन्टु यसरी 100 गर्नु पर्यो है त। र फाइनली यो कति आएछ 90.666 यस्तो आएछ है त। ल 90 पोइन्ट यति आएछ। यो चाहिँ कुन रेन्जमा पर्छ यो इन्टरभलमा कुनमा पर्छ 90.66 भनेको 90 to 100 मा यो बीचमा पर्छ नि त हैन। 90 to 100 को बीचमा चाहिँ यो रेन्जमा पर्ने भयो यो हाम्रो 90.66 भन्ने चाहिँ। र यसमा चाहिँ हामीले कति दिनु पर्यो यो यसमा परेको कारणले चाहिँ ग्रेड ए प्लस दिनु पर्यो। पोइन्ट कति दिनु पर्यो 4 दिनु पर्यो है त। ग्रेड ए प्लस र पोइन्ट 4 दिनु पर्यो। त्यही भएर चाहिँ मैले यसमा थ्योरीको लागि हैन यो चाहिँ थ्योरीको लागि ग्रेड लेख्ने ठाउँमा चाहिँ मैले के दिनु पर्यो ए प्लस भनेर यसरी दिनु पर्यो है त। ए प्लस दिनु पर्यो थ्योरीमा। मैले अहिले जस्ट थ्योरीको क्याल्कुलेसन गरिरहेको छु। र त्यसको पोइन्ट कति दिनु पर्यो ग्रेड पोइन्ट भनेको हामीले 4 दिनु पर्यो है। 4.00 भने पनि भयो है त। यो त हाम्रो थ्योरीमा भयो। अब त्यस्तै गरेर प्र्याक्टिकलमा पनि हामीले क्याल्कुलेसन गर्न सकिन्छ। क्याल्कुलेटर ल्याउँ। ल प्र्याक्टिकलमा पनि हामीले पर्सेन्टेजमा लैजानु पर्छ है त। सुरुको स्टेप भनेको पर्सेन्टेजमा लैजाने हो। मैले थ्योरीको लागि गरिसकेँ। थ्योरीको पर्सेन्टेज यति रहेछ कि खास अब्टेन मार्क्सको पर्सेन्टेज यति हो। त्यही भएर चाहिँ कुन रेन्जमा पर्यो भनेर हामीले यसरी चाहिँ आइडेन्टिफाई गरेर हामीले जस्ट राखेको मात्र है त। अब यसपछि म क्लियर गरेँ यसलाई। र अर्को छ प्र्याक्टिकलको लागि। प्र्याक्टिकल फुल मार्क्स 25 मा 24 लिएर आएको। यो भनेको कति पर्सेन्ट हो 24 डिभाइडेड बाई 25 इक्वल्स टु गर्नुहोस् इन्टु 100 गर्ने हो। यो चाहिँ 96% हुन्छ है त। यसलाई इन्टु 100 गऱ्यो भने चाहिँ यसरी इन्टु 100 गऱ्यो भने 96% हुन्छ। अब यो 96 चाहिँ कुन रेन्जमा पर्छ भनेर हामीले यसमा चेक गर्नुपर्ने हुन्छ निकाल्नु पर्ने हुन्छ। रेन्ज निकाल्नु 90 बाट 100 को बीचमा है। 96 त यहाँ पर्छ नि त। यसमा पर्यो भने ग्रेड के दिने हो ए प्लस दिने हो ग्रेड। र ग्रेड पोइन्ट चाहिँ कति दिने हो 4 दिने हो। ल प्र्याक्टिकलको लागि पनि हामीले यसमा फिलअप गर्न सक्छौँ। प्र्याक्टिकलमा चाहिँ हामीले ग्रेड कति दिनु पर्यो यसमा ग्रेड पनि ए प्लसै दिनु पर्यो है त। त्यो रेन्जलाई मिट गरेको छ। र हामीले प्र्याक्टिकलको लागि अहिले हामीले प्र्याक्टिकलको लागि काम गरिराखेको र पोइन्ट कति दिनु पर्यो 4.00 दिनु पर्यो है त। यसरी चाहिँ हामीले यो थ्योरी र प्र्याक्टिकल इन्डिभिजुअल ग्रेड र ग्रेड पोइन्ट यसरी क्याल्कुलेसन गर्न सकिन्छ। र यो फाइनल ग्रेड अब हामीले निकाल्नु पर्ने हुन्छ फाइनल ग्रेड र फाइनल ग्रेड पोइन्ट पनि निकाल्नु पर्ने हुन्छ। अब फाइनल ग्रेडको लागि म क्याल्कुलेटर लिएँ यसमा। फाइनलको लागि चाहिँ हामीले थ्योरी र प्र्याक्टिकल दुवैको लागि है त। यो थ्योरी र प्र्याक्टिकल दुवै मिसाउनु पर्ने हुन्छ। त्यो भनेको फाइनल हो कि। अब थ्योरीमा कति आएछ 68 आएछ। म यसलाई क्लियर गरेँ क्याल्कुलेटरलाई। थ्योरीमा आएको 68 हो। हामीले यसमा प्लस गर्नु पर्यो। थ्योरीमा यसले 68 लिएर आएको र प्र्याक्टिकलमा कति लिएर आएको 24 लिएर आएको 24। यो टोटल कति लिएर आएको यसले फाइनल चाहिँ कति लिएर आएको 92 लिएर आएको नि त। इङ्ग्लिसमा यो स्टुडेन्टले चाहिँ 92 मार्क्स लिएर आएको। यो 92 कतिमा हो यो 100 मार्क्समा 92 मार्क्स चाहिँ उसले अब्टेन गरेको है त। यो टोटल फुल मार्क्स कति हो 75 + 25 गरेर 100 हो। 100 मा 92। अब 100 मा 92 भनेको 92% हुन जान्छ कि। नत्र यसलाई पर्सेन्ट निकाल्नको लागि तपाईले चाहिँ डिभाइड बाई 100 गरेर हैन फुल मार्क्स डिभाइड बाई फुल मार्क्स हो। यो फुल मार्क्स 100 भयो र यसलाई चाहिँ इन्टु 100 गऱ्यो भने कुरा एउटै हुन्छ। त्यही 92 नै आउँछ कि है त। 92% रहेछ। अब हामीले यो लिस्टमा हेर्नु पर्यो 92% कुनमा छ 92% भनेको 90 बाट 100 को बीचमा हो 92% भन्ने। त्यही भएर फाइनल हाम्रो कति रहेछ ग्रेड ए प्लस रहेछ र ग्रेड पोइन्ट 4 रहेछ। र मैले यसमा टेबलमा फेरि लिस्ट गरेँ। यसमा फाइनल हाम्रो ग्रेड कति हो फाइनल ग्रेड ए प्लस हो। त्यो रेन्जमा पर्यो। र ग्रेड पोइन्ट कति हो फाइनल 4.00 है त। यसरी चाहिँ हामीले फाइनल निकाल्नु पर्ने हुन्छ। फाइनलको लागि जस्ट के गर्ने भन्दा प्र्याक्टिकल र थ्योरी जोड्ने
हैन। अनि त्यसको पर्सेन्टेज निकाल्ने, पर्सेन्टेज निकालिसकेपछि कुन रेन्जमा पर्छ अनि त्यसरी नै आइडेन्टिफाई गरेर हामीले जस्ट फिलअप गर्ने मात्र हो। यसरी नै तपाईहरुले गर्न सक्नुहुन्छ। अब यो त हाम्रो थ्योरी र प्र्याक्टिकल भएको सब्जेक्टहरुको लागि भयो। अब जस्तै थ्योरी मात्र भएकोलाई हेरौँ है त। जस्तै थ्योरी मात्र कुनमा छ यसमा, यो कम्पल्सरी म्याथमेटिक्स भन्ने हेरौँ। कम्पल्सरी म्याथमेटिक्समा हेरौँ। कम्पल्सरी म्याथमेटिक्समा फुल मार्क्स कति छ? 100 छ, थ्योरीमा छ र प्र्याक्टिकलमा छैन है। प्र्याक्टिकल छैन भनेको यसको, र त्यो आउट अफ 100 मा कति लिएर आएछ? 96 मार्क्स ल्याएर आएछ। यो भनेको कति पर्सेन्टेज हो? फेरि लिस्टमै जाउँ। 96 ल्याएको रहेछ। 96 भनेको 100 मा 96 ल्याउनु भनेको 96% हो कि। यसलाई पर्सेन्टेजमा क्याल्कुलेसन गर्न पनि सक्नुहुन्छ। त्यो 96 नै आउँछ। अब 96 कुनमा पर्ने भयो? 96 हाम्रो 90 बाट 100 को यो बीचमा पर्ने भयो 96 त है त। 96 यहाँ बीचमा परिसकेपछि हामीले पोइन्ट कति दिनु पर्यो? 4 दिनु पर्यो र ग्रेड कति दिनु पर्यो? A+ दिनु पर्यो, अघिको जस्तै। ल यसमा पनि म्याथमा पनि कति आएर रहेछ? र अब यसमा थ्योरीको लागि हैन, यो अलि थ्योरीको लागि कुरा भयो, यसमा प्र्याक्टिकल हुने भएन। थ्योरीको लागि चाहिँ हाम्रो कति आयो? यो A+ आयो है त, किनकि 96 भनेको त त्यो 90 बाट 100 को बीचमा पर्ने भयो, A+ आउने भयो, यो ग्रेड भयो। अब हामीले पोइन्ट दिनु पर्यो। पोइन्ट भनेको 4.00। यसको प्र्याक्टिकल छैन है त, यो प्र्याक्टिकल छैन, त्यही भएर मैले यसमा ड्यास राखिदिएँ है त। अब प्र्याक्टिकल छैन, यसमा पनि मैले ड्यास राखिदिएँ र ड्यास राखिसकेपछि र हामीले फाइनल ग्रेड निकाल्ने तरिका भनेको के हो? त्यही हो, थ्योरी र प्र्याक्टिकल मिलाउने हो। अब यसमा प्र्याक्टिकल छैन भनेपछि थ्योरीलाई मात्र हेर्नु पर्यो है। थ्योरीमा 96 आएको र 96 भनेको त्यसमै पर्ने भयो है। तपाईले यसमा प्र्याक्टिकललाई 0 मानेर गरे पनि भयो, नत्र यो प्र्याक्टिकल नभएको बेलामा जस्ट यसलाई थ्योरीलाई मात्र हेर्ने हो कि। 96 आएछ, 96 भनेको कुन रेन्जमा हो? 90 बाट 100 को रेन्जमा हो। यो रेन्जमा परेपछि हामीले दिनु पर्यो A+ दिनु पर्यो र 4 दिनु पर्यो। ल यही कुरा चाहिँ हामीले यसमा लेखौँ है त। यो फाइनल ग्रेड भनेको के हुने भयो? ग्रेड हाम्रो जहिले पनि लेटरमा हुन्छ, A+ हुने भयो र पोइन्ट कति हुने भयो? 4.00 हुने भयो। र कम्पल्सरी म्याथमेटिक्समा यदि आयो। अब तपाईले यहाँ अरु आफैले गर्न सक्नुहुन्छ है त। जस्तै मैले फाइनल अब एउटा गरिदिन्छु, एउटा चाहिँ यो कम्प्युटरको गरिदिन्छु है त। यो अप्सनल सेकेन्ड सब्जेक्टमा कम्प्युटर छ, फाइनली यहाँ देख्न सकिन्छ, जसको फुल मार्क्स थ्योरीको लागि फुल मार्क्स कति छ? 50 छ र प्र्याक्टिकलको लागि फुल मार्क्स कति छ? 50 छ। र मार्क्स अब्टेन छ 50 मा 43 लिएर आएर रहेछ थ्योरीमा लेखेर, र प्र्याक्टिकलमा 50 मा 49 लिएर आएको रहेछ। अब हामीले यसमा ग्रेड र ग्रेड पोइन्टहरु थ्योरी र प्र्याक्टिकल दुवैको लागि चाहिँ निकाल्नु पर्यो है त। अब निकाल्ने तरिका त्यही हो, क्याल्कुलेटर ल्याउँ। क्याल्कुलेटर लिइसकेपछि म यसलाई क्लियर गर्छु सुरुमा। ल 50 आएछ है त। 50 फुल मार्क्समा हैन, 50 फुल मार्क्स हो थ्योरीमा, त्यसमा 43 आएछ। कति पर्सेन्टेज हो यो? 43 डिभाइडेड बाइ 50 है, ल्याएको मार्क्स अपन टोटल मार्क्स है। यो चाहिँ इक्वल्स टु गर्ने इन्टु 100 गर्ने, इन्टु 100 गरे भने यो चाहिँ हाम्रो 86% हो। 86% भनेपछि 86% भनेको 80 बाट 90 भन्दा तल यो रेन्जमा पर्यो नि त। अनि सेकेन्ड नम्बरमा पर्यो 86 भनेको। यसमा हाम्रो ग्रेड कति दिनु पर्यो? A दिनु पर्यो र पोइन्ट 3.6 दिनु पर्यो। ल त्यही कुरा चाहिँ यसमा लेखौँ है त। अब हाम्रो यो कम्प्युटरको लागि थ्योरीको लागि क्याल्कुलेसन भइराखेको छ अहिले। थ्योरीको लागि चाहिँ हाम्रो के दिनु पर्यो रे? 86 भनेपछि A र 3.6 दिनु पर्यो है त। A दिने, यहाँ A दिने, तपाईले यहाँ A दिने र त्यसपछि चाहिँ हामीले पोइन्ट कति दिने हो? 3.6 दिने। र यो चाहिँ थ्योरीको लागि क्याल्कुलेसन भएको। अब हामीले प्र्याक्टिकलको लागि पनि क्याल्कुलेसन गर्नु पर्यो। र प्र्याक्टिकलको लागि कति आएछ? 50 फुल मार्क्स। प्र्याक्टिकलको फुल मार्क्स कति हो? 50 हो, त्यसमा 49 आएछ। त्यो भनेको कति पर्सेन्टेज हुन्छ? ल यसलाई मैले क्लियर गरेँ। ल हाम्रो 49 आएछ है त। 49 आएको, कतिमा आएको? 50 मा आएको। यो भनेको 0.98, यसलाई पर्सेन्टेजमा लाने 98 हुन्छ है त। 98 कतापट्टि पर्यो? 98 भनेको 90 बाट 100 मा पर्यो है त। यो भनेको A+ र 4, यो सम्झिनु पर्ने हुन्छ। ल हामीले A+ दिनु पर्यो प्र्याक्टिकलको लागि A+, र त्यस्तै गरेर पोइन्ट कति दिनु पर्यो? प्र्याक्टिकलको लागि 4.00, यसरी चाहिँ दिनु पर्यो। अब हामीले फाइनल ग्रेड चाहिँ निकाल्नु पर्यो। फाइनलको लागि हामीले प्र्याक्टिकल र थ्योरी जोडेर गर्नु पर्यो है त।
प्र्याक्टिकलमा कति छ प्र्याक्टिकलमा ल्याएको भनेको 49 हो र 49 प्लस र थ्योरीमा कति ल्याएको थ्योरीमा 43 लिएर आएको है ल्याएको मार्क्स हो हामीले 43 यसको पनि पर्सेन्टेज निकाल्यो 92 आयो है त यो चाहिँ 100 मा 92 आएको दुईटैलाई एग्रिगेट गर्दाखेरि 92 भनेको त्यही अघि नैको रेन्जमा पर्ने भयो यही रेन्जमा पर्ने 92 भनेको ए प्लस र 4 को बीचमा पर्ने भयो त्यही भएर हामीले यसमा कम्प्युटर सेकेन्ड ग्रेड के भयो यो प्र्याक्टिकलको लागि हामीले यतापट्टि गरिसकेछ अब हामीले यसमा गर्ने हो है फाइनल दिँदैछ नि त प्र्याक्टिकलको इन्डिभिजुअल त गरिसक्यो अब हाम्रो कति आएको रे यसमा 92 आएको है 92 भनेपछि ए प्लस र 4 दिनु पर्यो ग्रेड चाहिँ हामीले ए प्लस दिनु पर्यो फाइनल र पोइन्ट कति दिनु पर्यो 4.00 दिनु पर्यो यसरी दिनु पर्यो अब यसरी नै तपाईहरुले सबै सब्जेक्टहरुको क्याल्कुलेसन गर्न सक्नुहुनेछ म यसलाई यो भिडियोलाई फास्ट फरवर्ड गर्दिन्छु यो त अब सजिलो छ है त यसरी नै तपाईले गर्न सक्नुहुन्छ र म अब यो जीपीए कसरी निकाल्ने भन्ने कुरा सिकाउँछु यो जीपीए को लागि सबै पोइन्टहरु निकाल्नु पर्ने हुन्छ यो हामीले फाइनल ग्रेड पोइन्ट्सहरु निकाल्नु पर्ने हुन्छ यो सबै फाइनल ग्रेड पोइन्ट्सहरु निकालिसकेपछि बल्ल हामीले जीपीए क्याल्कुलेसन गर्न सकिन्छ यसरी हामीले सबै सब्जेक्टको फाइनल ग्रेड्स र फाइनल ग्रेड पोइन्ट निकालिसकेपछि अब हामीले जीपीए निकाल्न सकिन्छ जीपीए को लागि क्याल्कुलेटर लिनु होला र हामीले यो फाइनल ग्रेड पोइन्ट है जीपीए पहिला सुरुमा त जीपीए भनेको जीपीए है त हामीले चाहिँ यसमा एभरेज निकाल्नु पर्ने हुन्छ है ग्रेड पोइन्ट को एभरेज निकाल्नु पर्ने हुन्छ त्यही भएर हामीले फाइनल ग्रेड पोइन्ट हेर्ने त्यो सब्जेक्टमा फाइनल ग्रेड पोइन्ट हेर्ने त्यसको एभरेज निकाल्ने अब एभरेज निकाल्न तपाईलाई थाहा छँदैछ 8 वटा सब्जेक्ट छ भने यहाँ 8 वटा सब्जेक्टको जति ग्रेड पोइन्टहरु छ सबैलाई प्लस गर्ने डिभाइड बाइ 8 गर्ने है त्यो चाहिँ जीपीए हुन्छ है त अब त्यही काम गरौँ सबै यो यसमा 4 आएछ 4 प्लस गर्नु पर्यो सबैलाई यो फाइनल ग्रेड पोइन्टहरुलाई प्लस गर्नु पर्यो सबैलाई कति छ 3.6 छ यसरी त्यसपछि प्लस गर्नु पर्यो 4 प्लस 3.6 प्लस फेरि 4 यस्तै गरेर अब गर्दै जाने हो एउटा दुईवटा तीनवटा चारवटा 5 हैन 5 जौको 20 भयो म डाइरेक्ट 20 जोड्दिए यसमा 20 प्लस अब हेरियो एउटा 3.6 पनि गर्नु पर्यो 3.6 र फाइनली हामीले सबै यो फाइनल ग्रेड पोइन्ट्सहरुलाई सबैलाई कलेक्ट गर्दाखेरि चाहिँ सम गर्दाखेरि 31.2 आउने रहेछ यो चाहिँ टोटल भयो अब हामीले यसको एभरेज निकाल्नु पर्ने हुन्छ एभरेज निकाल्नका लागि टोटल डिभाइड बाइ कतिवटा छ टोटल हाउ मेनी 8 छ है त 8 छ त्यही भएर 8 ले डिभाइड गर्नु पर्यो र हामीले फाइनली कति आएछ 3.9 आएछ है त फाइनल ग्रेड पोइन्ट भनेको हाम्रो कति हो 3.9 हो पोइन्ट चाहिँ यति हो 3.9 हो है त हामीले यसरी क्याल्कुलेसन गर्न सकियो एकदमै सजिलो पनि भयो यसरी चाहिँ फाइनली हाम्रो चाहिँ जीपीए यति आएको छ है त यसरी चाहिँ हामीले फाइनली ग्रेड पोइन्ट जीपीए हैन ग्रेड पोइन्ट्सहरु अनि फाइनल ग्रेड्सहरु र जीपीए पनि निकाल्न सिकियो यसरी नै हो गर्ने र यो जस्ट बुझ्नको लागि हो कसरी काम हुन्छ भन्ने कुरा हो यो त सबै सफ्टवेयरले काम गर्ने हुन्छ यसरी हामीले म्यानुअली हरेक क्याल्कुलेसन गरिराख्नु पर्दैन यो एक्सेल मा डाइरेक्ट फर्मुला लगेर राख्दिएपछि अटोमेटिकली काम गरेर निकाल्ने हुन्छ र आजको लागि यति नै गरौँ र यस्तै दैनिक जीवनमा उपयोगी हुने खालको टिप्स ट्रिक्सको लागि चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है त।